नमस्ते हजुर, म भेरीगङ्गा नगरपालिका वडा नम्बर 10 स्थित तेजु परिवार हुने मान्छे। मेरो बुवासँगै साथ गरेको, सँगै हेलमेलले गरेको, जन्मस्थान पनि एकै ठाउँ। अनि पछि उहाँबाट के अरे लेकबेसी नगरपालिका भन्छ कि अहिले पहिला नेटाबाट उहाँहरू चाहिँ आएर मेरो बुवासँग यही अहिले भेरीगङ्गामा पनि हामी सँगै छौँ। अहिले बुवा स्वर्गवास हुनुहुन्छ। अनि बुवाको साथीहरू हुनुहुन्छ अनि आफ्नै सालाजी। अनि त्यही भएर उहाँले चाहिँ मेरो बुवाको बारेमा केही बोल्दै हुनुहुन्छ। अनि मामाजी, अनि हाम्रो बुवासँग हजुरको माथि पनि साथ भयो होइन, नेता पनि भएको हो। कस्तो हुनुहुन्थ्यो उहाँ माथि र यहाँकोमा के फरक पाउनु भएको छ त? तर उहाँ अलि टाढा थियो, त्यति हेलमेल थिएन। हजुर। तर यहाँ चाहिँ धेरै हामी त एउटै साथी हुने, अनि चाहिँ हामी सँगै हिँड्ने, सँगै बस्ने, सँगै खाने गर्थ्यौँ। हजुर। तर सुरुमा के भनेपछि यहाँ चाहिँ छुवाछुतको प्रथा थियो। हजुरमा तर त्यो चाहिँ म खान्छु, कसले के भन्छ, कसले के गर्न सक्छ भनिकन मैले चाहिँ भन्ने सुरुमा म हुँ। पञ्चायतकालको सदस्य थिएँ म त्यति बेला। हजुरमा त्यसरी कन मेरो मम्मीले पनि हजुरलाई फेरि भित्र आएर साइला अनि बाहिर कसैले के भन्छ कि भन्नुभयो गर्ने। त्यो भने हुन्, तर म यहीँ बाहिर ल्याऊ, कसले के भन्छ हजुर भनिकन मैले चाहिँ भने हो। त्यही अनि त्यसपछि यो तिहार आउँदैछ मामा होइन। हजुर। अनि हजुर पनि अलिकति रुँदै हुनुहुन्छ, किनभने यो तिहारको मौकामा चाहिँ हजुरहरू र हाम्रो बुवाहरू चाहिँ धेरै साथ गर्नुहुन्थ्यो होइन, नाच्ने गाउने अवस्थामा पनि कि नाच्ने गाउने सबै गर्थ्यौँ के अरे। त्यति बेला जार पनि खाइन्थ्यो। हजुर। अनि नाचैमा कस्तो सोरठी नै हुन्थ्यो नि त्यति बेला? सोरठी नाच्थ्यौँ हामी। हजुर। सिङ्गार म पनि हुन्थेँ। हजुर। म पनि नाचेको मान्छे हो। अनि अहिले किन रोइरहनु भएको छ त मामा? हाम्रो बुवालाई सम्झेर हो कि साथीको याद आउनु र? अनि राइले मामाले के भन्नुहुन्छ त हाम्रो बुवाको बारेमा? म पनि अब आफूदेखि अगाडिको मान्छे होइन। हजुर। उहाँहरूसित साथ गरिरहन्थ्यो। हजुर मामा। अनि हाँसखेल गर्ने, नाच्नु गर्ने, हजुर, बस्ने उठ्ने गरिन्थ्यो। अब त्यस्तै त हो, गाउँघरको आफ्नो काम गर्नै पऱ्यो, खानु पऱ्यो। हजुर। आफ्नो आफ्नो काममा व्यस्त भइन्थ्यो। अहिले चाहिँ बुढो भइगयो आफू पनि। हजुर मामा। अनि अहिले याद आउँछ, याद आएर के गर्नु। हजुर। अनि हजुर दुइटै मामाजीहरू हुनुहुन्छ। अनि मेरो बुवा अहिले भएको भए के गर्नुहुन्थ्यो? के गर्दा राम्रो। अनि यस्तै त हो, तर आफूले काम गर्न सकिन्न, अनि उहाँले पनि काम गर्न नसक्ने, बुढा बसेर गफसफ गरिन्थ्यो। हजुर। अनि तिहारको मौकामा मजाले गर्थ्यौँ होला, जम्मा भएर भैलो खेलिन्थ्यो होला। हजुर। मेरो बुवा पनि रङ्गिले मान्छे हुनुहुन्थ्यो कि होइन मामा? राम्रै रङ्गिलो। रङ्गिलो भन्दा त उहाँ र मेरो त साथ धेरै बेसी हो के अरे। ठिक छ मामा, ठिक छ। समयले यस्तै बनाउँछ मामा। आखिर अब समयलाई हेरिकन काम गर्नुपर्ने हुन्छ। ठिक छ। अब कस्तो गरिन्थ्यो, अहिले बुढो भएर कस्तो गर्नु परेको छ। हजुर। त्यही त हो नि। अब संसार हेरी चित्त बुझाउनुपर्छ नि मामा। त्यही त हो के अरे। अब अरूलाई अब हामीभन्दा केटाकेटी त मरेर गएछन् भनेपछि अनि चाहिँ 20-25 वर्षका मरेर गए। हजुर। भनेपछि उनलाई हेर्नु परेन र? हजुर। उनीहरूलाई हेरिकन चित्त बुझाउने हो। हामीहरू भनेको के हो भनेपछि हामी त पाए फल हो। हजुर। हामीलाई त मरे पनि हामीलाई के मतलब भयो र? हजुर मामा। तर बाध्य भए हुन्थ्यो भन्ने त छोराछोरीलाई त हुन्छ त। हुन्छ मामा। हजुर। होइन? ठिक छ, ठिक छ मामा, रुनु पर्दैन। ठिक छ। अब बुवा नभए पनि बुवा मामा म छु हजुरको सँगै म छु होइन। अनि मैले पनि हजुरसँग पनि धेरैचोटि भैली खेलेको छु होइन र? भैली खेलेको छु। बुवाहरूको याद चाहिँ मैले हजुरलाई चाहिँ दिलाइरहेको छु। अनि बुवाको सपना पनि पुरा गरिरहेको छु मामा। ठिक छ।
उ गर्नुपर्छ है त ल। अब अहिले त अब भैली खेल्न मलाई मिल्दैन हजुर है। हजुर मामा। तपाईँहरू खेल्नु होला। टापासिमेन्ट बसेर खानु त मिल्यो त। खाने बस्ने त अब अँ यस्तै ठिक छ ठिक छ बसौँला त्यो कुरो बेग्लै हो। खाउँला बसौँला हजुर। तर के भने भैली खेल्न हिँड्न म चाहिँ हिँड्दैन। अहिले मामा पनि दुःखमा हुनुहुन्छ नि मामा? दुःखैमा छु। ठिकै छ मामा, के गर्ने यस्तो संसार चित्त बुझाउनुपर्ने रहेछ कि होइन? त्यही त सबैलाई हेर्नु पर्यो नि त। हजुर के भने आफूभन्दा केराइतीका जोइ मरेछन्, पोइ मरेछन्, जोइभन्दा पोइ मरेछन् धेरै। हजुर किर्बे साइलो मभन्दा कान्छै हो। माथि कृपा नाम सुनाएर होइन हो त कोरले किर्बे कामी मभन्दा कान्छो हो। अब यहाँ यो ऊ के गरे ऊ के यहाँ यो ऊ भदै त्यो माइला भदै के दलिल माइला उनी चाहिँ मभन्दा कान्छै हो। हजुर अनि चाहिँ ससुराम पनि कान्छै हो। हजुर मामा। अनि चाहिँ त्यो ऊ के भने त्यो के गरे तल गगने त्यो कान्छै हो।